ल तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज राग बिहागको थोरै नोटहरु कसरी जान्छ, के नोट लाग्छ भन्ने कुराको हामी यो अलिकति आज चर्चा गरौँ है त। राग बिहाग भनेको निसा गम पनिसा सानी दब मगरेसा म चाहिँ दुईटै लाग्छ है। म तपाईलाई अलिअलि सुनाइदिन्छु, यसो तपाईहरुलाई चल्नलाई मजा आउँछ। अनि यसमा दुईटै म लाग्छ। प ग ग यो चाहिँ यसको प्राण हो है। पहिला के हुन्छ, सा बजाउने नि सा यो निसा। अब निसा निसा ग है, निसा ग निसा ग अब ग प यसरी गा ग यो बाँसुरी चाहिँ मैले ईको लिएको हो है। यी चाहिँ अलिक गाउन चाहिँ गाह्रो हुन्छ। अब यसो ट्राई गर्छु तपाईहरुलाई सिकाइदिनलाई। निसा ग निसा ग म ग, अब ग म ब। अब यसपछि यसको प्राण प म ग म गर्दा दुईटा म। अब नि पनि अब सा, अब ग सा, पसम्म गयो है। निसा ग म प कस्तो हुन्छ अब नि ध नि गर्ने। अब नि ध नि
निसा गम प नि ध नि है त। नि धलाई लुप गरेर अनि ध प गरेको है नि ध प। अब निसा गम पनि सा अब निसा गम पनि सा नि ध प। धलाई चाहिँ अलि छिट्टो लैजानुपर्छ, धमा रोक्नु पाइँदैन है। यसरी सा सा नि ध प। अब फेरि प म ग म ग। गपछि फेरि ग रे सा नगरिकन ग स रेलाई चाहिँ लुगाएर यसको चाहिँ स्वरूप भयो आरोह अवरोह। अब यसबाट तपाईले तपाईको फिलिङ्सले निकाल्दा के बजाउन सक्नुहुन्छ, आलाप बजाउन सक्नुहुन्छ है। जस्तो ग म प प म ग यो पनि गर्न सकिन्छ कहिलेकाहीँ। यो पनि गर्न सकिन्छ, तर प म ग म ग चाहिँ यसको असाध्यै स्विट हो। अब माथि गर्दा पनि सा त्यही मेथड लागु हुन्छ हाई अक्टेभमा पनि। तर ग सा
यसरी चल्न सकिन्छ। यसको नोट भनेको निसा गम प निसा सानी ध प म गम ग ग सा। यति हो है। ल आशा छ बुझ्नुभयो होला। यसलाई मजाले सुन्दै प्र्याक्टिस गर्नुहोस्। यो मैले रियल यसमा केही माइक्रोफोन साइक्रोफोन स्पिकर केही छैन, सिधा बजाइदिएको हो। आफूलाई यसरी प्र्याक्टिस गर्ने बेलामा यसरी गर्न सकिन्छ, गर्न मिल्छ है। ल आशा छ धेरै कुरा बुझ्नु होला। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट राग बिहागको आलाप अलिअलि अभ्यास गर्नुहोस्, रमाउनुहोस्। धेरै धेरै शुभकामना छ। ल